हेलो साथीहरु, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ? साथीहरु, अहिले चाहिँ बिहानको समय हो है। अनि आमाले चाहिँ यहाँ प्रेसर कुकरमा चाहिँ सिस्नु पकाउँदै हुनुहुन्छ है। भन्नाले यसलाई सिटी लगाएर त पकाउने होइन, तर प्रेसर कुकरमा ठुलो भाँडामा पकाउँदाखेरि सजिलो हुन्छ भनेर होला नि आमाले आज चाहिँ प्रेसर कुकरमा सिस्नु हाल्नु भएको रहेछ। अनि यो सिस्नु चाहिँ मामाले हामीलाई गाउँबाट पठाइदिनु भएको हो है, सानो मामाले। अनि त्यसै भएर चाहिँ आज आमाले चाहिँ यहाँ सिस्नु पकाउँदै हुनुहुन्छ। अनि सानो छेमालाई पनि बोलाउनु भएको छ सिस्नु खानको लागि। अनि आज चाहिँ हामीले सिस्नु र ढेँडो खाने हो साथीहरु। तपाईहरुलाई चाहिँ सिस्नु र ढेँडो मिठो लाग्छ कि लाग्दैन कमेन्ट गर्नु होला है। अनि साथीहरुले खानु भएको छ कि छैन त्यो पनि भन्नु होला। मलाई चाहिँ एकदमै मिठो लाग्छ है। मैले खान लागेको धेरै त भएको छैन, योसँग 2 चोटी या 3 चोटी हुन्छ होला, तर एकदम मिठो लाग्यो मलाई चाहिँ। अनि झन् यो गाउँबाट पठाएको भएर चाहिँ एकदमै मिठो थियो है साथीहरु। अनि हामीले चाहिँ सिस्नु ढेँडो अनि भटमाससँग खाँदैछौँ, किनभने यो भटमाससँग चाहिँ एकदमै मिठो हुन्छ कि हामीलाई चाहिँ। अब तपाईहरुलाई कस्तो लाग्छ त्यो त थाहा छैन, तर हामीलाई चाहिँ एकदमै मिठो लाग्छ। त्यही भएको भएर अनि स्यान्छेमा पनि आइसक्नु भएको छ अहिले चाहिँ। अनि हामी चाहिँ सबैजना सँगै बसेर ढेँडो खाँदैछौँ है त साथीहरु। अब हाम्रो बाबाको चाहिँ फेस अलिकति सुन्निएको जस्तो देख्न सक्नुहुन्छ है। बाबाको चाहिँ आँखाहरू फेसहरू अलिकति सुन्निएको छ है। हुन त यो भिडियो चाहिँ केही दिन अगाडिको हो। अहिले चाहिँ बाबाको फेस सबै राम्रो छ, अहिले चाहिँ राम्रो नै हुनुहुन्छ, सबै नर्मलै भइसकेको छ है। तर यो चाहिँ केही दिन अगाडिको हो, त्यही भएको भएर बाबाको फेस चाहिँ त्यस्तो सुन्निएको देख्न सक्नुहुन्छ है त साथीहरु। अनि हामी चाहिँ अहिले ढेँडो खाना लागिरहेको छौँ है। बेबीले चाहिँ खाँदैन, बेबीको लागि चाहिँ बेबी र सचिनको लागि चाहिँ हामीले खाना नै बनाइदिएको छौँ, मतलब भात नै बनाइदिएको छौँ है। उनीहरूले चाहिँ दाल भात तरकारी खान्छन्। बाबा म छेमाले चाहिँ हामीले चाहिँ सिस्नु खाना लागेको है। अनि एकदम मिठो लाग्यो मलाई चाहिँ सिस्नु यो चाहिँ। अनि अब सिस्नु भन्ने चिज अब सधैँ खान पाइँदैन नि त, त्यही भएको भएर अब पाएको बेलामा कहिले कहिले यसरी खाने हो। अनि छेमालाई नि बोलाएको हामीले चाहिँ। अनि सबैजनालाई चाहिँ एकदम मिठो भएको थियो सिस्नु चाहिँ। अनि हामीले चाहिँ सिस्नु खायौँ साथीहरु। अनि अहिले चाहिँ यो दिउँसोको टाइम हो है। सरस्वती दिदी पनि देख्न सक्नुहुन्छ, सरस्वती दिदी पनि आउनु भएको छ। अनि यहाँ बाटाभरि भुइँमा के होला जस्तो देख्नुहुन्छ होला है, हेर्दाखेरि झाड जस्तो देखिएको छ है। तर कतिपय साथीहरूले गेस पनि गरिसक्नु भयो होला के हो भनेर है। तपाईहरुले यदि गेस गरिसक्नु भएको छ भने चाहिँ कमेन्टमा लेखिहाल्नुस् ल, म एकछिन पछि भन्नेछु यसको नाम के हो भनेर है। भन्नेछु भन्दा पनि मैले त यहाँ अहिले भन्दा भन्दै बिर्से चाहिँ झन् यसको नामै। अनि यहाँ देख्न सक्नुहुन्छ रानीलाई धेरैजना साथीहरूले रानी परी खै खै भनेर क्वेसन गरिरहनुहुन्छ है। रानी परी चाहिँ काठमाडौँमा लगेको थियो, अनि अहिले चाहिँ रानीलाई चाहिँ घरमा ल्याएको छ। परी चाहिँ उतै काठमाडौँमा नै छ है, अब चाहिँ ऊ आउँदैन। अनि रानी चाहिँ अहिले ठुलो भइसकेको छ, देख्न सक्नुहुन्छ कत्रो ठुलो भएको छ नि त। अनि आमा अनि सरस्वती दिदी स्यान्छेमाले चाहिँ यहाँ बसेर यो सागहरू चाहिँ केलाउँदै हुनुहुन्थ्यो अघि नैबाट नै, थुप्रै टाइम भइसक्यो। एकदमै सानो सानो हुँदो रहेछ कि यो साग चाहिँ, हेर्दा पनि झाड जस्तो, अनि केलाउन पनि गाह्रो, अनि प्लस यसलाई भनौँ न यो जमिनबाट निकाल्न पनि गाह्रो नै हुन्छ अरे है। मैले त त्यस्तो उस गरेको छैन, लिएको छैन त, भन्नाले यस्तो चाहिँ उखालेको छैन, देखेको छैन। अनि जहाँ पाउँछु त्यहीँ पनि पाउँदैन यो साग है। कतिलाई मनपर्छ कतिलाई मन पर्दैन यो। अनि धेरैजनाले टेस्ट पनि गर्नुभएको छैन होला सायद है। अनि यो सागको नाम चाहिँ मैले बिर्सेँ, म एकछिन कस्तो हाँसो लाग्यो, कस्तो मलाई याद भइरहेको थियो, कस्तो अहिले बिर्सेको कि मैले फेरि। यो सागको नाम के हो है, म एकछिनमा म आमालाई सोधेर आउँछु है साथीहरू। अनि अहिले चाहिँ मैले यहाँ चिया ल्याइदिएको थिएँ, अनि त्यही चिया खाँदै हुनुहुन्छ। अब चिया खाँदै अनि केलाउँदै गर्नुहुन्छ आमाहरूले चाहिँ। हामी चाहिँ तल नै थियौँ है, टिभी हेर्दै थियौँ। अनि बाबा र बेबी पनि तल नै हुनुहुन्छ, तल टिभी हेर्दै हुनुहुन्छ। म चाहिँ यहाँ चिया पुऱ्याइदिन आएको बेलामा यस्तो खिच्दै गएँ, तर नत्र भने चाहिँ यहाँ छेमा अनि आमा दिदीहरू बस्नुभएको चाहिँ धेरै टाइम भइसक्यो यो केलाउन लाग्नुभएको चाहिँ। मजाङ्गे साथीहरू, यो सागको नाम चाहिँ मजाङ्गे हो है साथीहरू। यो सागलाई चाहिँ मजाङ्गे भन्दो रहेछ। हेर्दाखेरि चाहिँ अलिकति झाड झाड जस्तो देखिन्छ, अरू सागहरू जस्तो चाहिँ हुँदैन कि, लामो नहुने छोटो छोटो, हेर्दा झाड जस्तो हुँदो रहेछ है। यो सागलाई चाहिँ मजाङ्गे भन्छ। को साथीहरूले खानुभएको छ या चिन्नुभयो भएन कमेन्ट गर्नु होला है साथीहरू। अनि यो सागलाई चाहिँ केलाउन धेरै नै टाइम लागेको थियो, दिनभरि जस्तो नै लागेको थियो। अनि यो साग चाहिँ स्यान्छेमा ल्याउनु भएको है फेरि। स्यान्छेमाहरू चाहिँ उता टाढा के भन्ने ठाउँमा हो, निकै नै टाढा, काँडेबाट भन्नुभयो कताबाट भन्नुभएको थियो, लिएर आउनुभएको स्यान्छेमा। कौशिला दिदीहरू चाहिँ जानुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ यो साग ल्याएर आउनुभएको थियो। अनि हामीले चाहिँ यहाँ सफा गरेको सबै मिलेर।
अनि मलाई चाहिँ त्यति साह्रो मन पर्दैन है, कसैलाई फेरि एकदमै मन पर्दो रहेछ। आमा बाबाहरूलाई चाहिँ एकदमै मन पर्यो भन्नुभएको थियो। हामीलाई चाहिँ त्यति साह्रो मिठो लागेन है मलाई चाहिँ। अनि सचिनले त झन् खाएर झन् उल्टी गरेको भन्दै थियो उसले पनि है। त्यस्तो हुन्छ नि त, अब सधैँ नखाइरहेको चिजहरू कहिले कहिले भनौँ न अचानक खाँदाखेरि चाहिँ अलिक कस्तो हुन्छ नि त, सबैले त्यो टेस्टहरू मन नपर्न सक्छ नि त, त्यस्तो हुन्छ कि। अनि मलाई पनि त्यति साह्रो मन पर्दैन। अब सधैँ खाइरहेको भए मिठो लाग्थ्यो होला, त्यो कहिले कहिले खाने भएर पनि होला त्यति साह्रो चाहिँ उस लागेन। तर आमा बाबाहरूलाई चाहिँ बेसरी मिठो लाग्दो रहेछ यस्तो सागहरू है। अनि बेबी र बाबा चाहिँ यहाँ बसेर पढ्दैछ है। बेबी चाहिँ एकछिन पढ्न लागेको छ, अघिसम्म चाहिँ टिभी हेर्दै थियो है। अहिले चाहिँ यहाँ पढेर बाबालाई चाहिँ सुनाउँदैछ, उसले चाहिँ बाजेलाई के सुनाउँदैछ है। अनि मैले चाहिँ एकैछिन थोरै क्लिप्स गरिदिएको कि साथीहरू। अनि रेगुलर भ्लग बनाउँछु भन्दैछु, तर यस्तै ढिलो भइरहेको छ है साथीहरू। तर पनि मेरो कोसिस चाहिँ जारी नै छ रेगुलर बनाउनको लागि है साथीहरू। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला। मन पर्यो भने लाइक पनि गरिदिनु होला है त साथीहरू। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। तल तपाईँले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो रातो अक्षरलाई तपाईँले छोइदिनु होला। तपाईँले छुनु भयो भने चाहिँ त्यो रातो अक्षर चाहिँ कालो हुनेछ, अनि त्यो कालो भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू। अहिले चाहिँ म बोल्दै थिएँ तर मेरो बोलीको चाहिँ त्यो आवाज नआएको रहेछ, त्यही भएर चाहिँ मैले यसमा पनि भोइस डब नै गर्दैछु है। मेरो मोबाइल चाहिँ बिग्रिन लागेको छ कि घरिघरि त्यो पुरै हरियो भइजाने, कहिले झ्याप्प निप्दिने, कहिले के भइरहेको छ। त्यही भएको भएर अलिकति मोबाइलमा पनि प्रब्लम आइरहेको छ। अब मोबाइल पनि चेन्ज गर्नुपर्ने बेला भइसकेको छ है साथीहरू। त्यही भएर यहाँ बोली पनि राखेको छु, मुख चलाइरहेको छु, प्लस फेरि मैले यहाँ पनि उस गरिदिँदैछु है। अनि अहिले चाहिँ बेलुकातिरको है समय हो है, बेलुका भन्नाले 4 बजेको थियो, 4 चाहिँ बजिसकेको छ। अनि बेबीले चाहिँ बाहिर जाम भनेको थियो, उसलाई धेरै भयो नि त घरमा मात्र राखेको, त्यही भएको भएर चाहिँ मैले मन्दिर पुलतिर यसो घुमाउनु लगेको। अनि हिँड्दै जाम है भनेर भनेको थिएँ, अनि मान्यो। अनि हामी चाहिँ बेलुका पनि हुन्छ अब यस्तो खुट्टा तन्काउन नि हुन्छ नि भनेर बेबी र म मात्रै हिँड्दै गएको थियौँ। अनि गएर अनि कोजीमा लगेको। धेरै दिन भयो कि मैले मोमो खान्छु भनेको। अनि हाम्रो त फेभरेट कोजीको हो नि त, तपाईँहरूलाई थाहा नै छ साथीहरू। अनि यहाँ आएको थियौँ। अनि यो चाहिँ शनिबारको दिन थियो साथीहरू है। अनि म त बन्द छ होला जस्तो लाग्थ्यो, सधैँ बन्द हुन्थ्यो नि त। अनि म घरबाट निस्किँदाखेरि चाहिँ फेरि मैले चाहिँ शनिबार भन्ने यादै भएन चाहिँ कि। अनि बजार आउँदाखेरि बजार त सबै बन्द कि, एउटा दुइटा मात्रै खुलेको है। बल्ल आज त शनिबार पो हो त भन्ने भएको थियो। त्यही भएको भएर यहाँ मान्छे पनि देख्न सक्नुहुन्न, एकदमै खाली छ, तर पनि धन्दा खुले रहेछ भनेर चाहिँ हामी चाहिँ खुसी भएको थियौँ कि यहाँ आएर। अनि हामीले चाहिँ अर्डर दियौँ, यहाँ आएपछि हामीले खाने भनेको त्यही नै थियो, मोमो चाउमिन है। अनि मोमो चाउमिन चाहिँ हामीले अर्डर दियौँ है साथीहरू। मोमो चाउमिन भन्नाले फर्स्टमा चाहिँ हामीले मोमो नै अर्डर गरेको थियौँ बेबी र मेरो लागि। अनि पछि फेरि बेबीले यहाँ हेर्दा उसले चाहिँ त्यो कम्बो देख्यो कि भेज कम्बो। अनि त्यसपछि चाहिँ म यो खान्छु भन्दै थियो कि उसले चाहिँ। अनि त्यही भएको भएर फेरि चेन्ज गरेर बेबीको लागि चाहिँ मैले भेज कम्बो मगाइदिएको थिएँ है। अनि मान्छेहरू चाहिँ त्यति थिएन, तर पछि चाहिँ आउनुभएको थियो, 1-2 जना आउने जाने चाहिँ भइरहेको थियो। तर अरू बेला कस्तो प्याक हुन्छ नि त, त्यस्तो चाहिँ थिएन कि। अनि मान्छे पनि चेन्ज थियो है, अर्कै थियो। अनि मैले सोचेँ अब यहाँ काम गर्ने स्टाफहरू थुप्रै हुनुहुन्छ नि त, त्यही भएको भएर त्यस्तो भयो होला जस्तो लागेको थियो है। अनि यहाँ चाहिँ यो ठुलो पोस्टर टाँगेको छ नि त, यहाँ आयो भने बेबीले चाहिँ खालि यहाँ जान्छु भन्छ कि, यो उसमा जाने। अनि यहाँ सिपहरू हुन्छ नि त, त्यहाँ जाने भन्छ, खालि यहाँ म चढ्छु यहाँ जान्छु भन्दै देखाइरहेको छ कि उसले चाहिँ। त्यहाँ जाने भन्छ, खालि यहाँ आयो भने उसलाई यहाँ नगई हुँदैन कि, खालि यो ठाउँमा गएर म यहाँ जान्छु, यहाँ जाम न, छिटो जाम भन्दै कराई गर्छ। अनि त्यसपछि यो जुन रुखै देखेको छ नि हरियो, त्यहाँ चाहिँ नजाने रे के, किन भनेको त्यहाँ सबै रुखै रुख छ अरे, अनि केही पनि देखिँदैन अरे, त्यही भएर त्यहाँ चाहिँ नजाने रे। बच्चाको दिमाग के बिचरा त्यस्तो भन्दै चाहिँ उसले चाहिँ रुखमा चाहिँ नजाने है मामु रे के। अनि त्यो पानीहरू भएकोमा अनि त्यो उसमा सिपहरूमा चाहिँ जाम है रे के, त्यस्तो भन्दैछ कि। अनि त्यसपछि अहिले चाहिँ हाम्रो यहाँ खाजा पनि आइसकेको छ है, मोमो। मैले चाहिँ मोमो अनि बेबीले चाहिँ भेज कम्बो मगाएको छ। अनि उसले चाहिँ अहिले खाना सुरु गरिरहेको छ है साथीहरू। अनि अर्डर गऱ्यौँ अनि खायौँ है, खाएको त टेस्ट नै अर्कै के यहाँको। अनि मैले किन यस्तो टेस्ट चेन्ज गरेछ भन्ने भयो कि मेरो मनमा है। अनि मोमो पनि पिरो खालको कि, मोमो नै आफै पिरो खालको, पहिला कोजीमा त्यस्तो पिरो खालको हुँदैन नि त। अनि बेबीले नि एउटा खाएर खानै मानेन है, अनि किन मान्दैन भनेर अनि मैले टेस्ट गरेको त एकदमै पिरो रहेछ कि। अनि कस्तो यहाँको कुकहरू सबै उस चेन्ज गरेको हो कि के होला जस्तो लाग्यो कि मेरो मनमा है। अनि उस गऱ्यौँ। अनि त्यसपछि खाएँ, बेबीले त खाँदै खाएन मोमो, एउटाको पनि आधी मात्रै खाएको थियो। अनि त्यसपछि खाँदै खाएन उसले मोमो। अनि चाउमिनमा पनि हल्का पिरो हालेको रहेछ है। अनि
त्यति मिठो लागेन हामीलाई चाहिँ। चाउमिन चाहिँ मिठो नै थियो है, मोमो चाहिँ त्यति उस लागेन। हुन त हामीलाई मिठो लागेन भन्दैमा सबैलाई नमिठो लाग्छ भन्ने चाहिँ हुँदैन होइन, सबैको टेस्ट छुट्टै छुट्टै हुन्छ नि त। तर हामीलाई चाहिँ मोमोमा डाइरेक्ट किमामा चाहिँ पिरो हालेको मन पर्दैन नि, त्यही भएर पनि होला मिठो लागेन है। अनि हामीले चाहिँ लास्टमा पो थाहा भयो त नि यो कोजी नै होइन रहेछ कि, मतलब अब कोजीको त्यो पहिला चाहिँ कोजी नै थियो होइन, अहिले चाहिँ अरूलाई नै बेच्नु भएको रहेछ कि, अनि नाम पनि चेन्ज नै भइसकेको रहेछ है। मैले त यादै नगरेको कि, अनि पछि पो अर्को मान्छे पनि आउनुभएको थियो एकजना, अनि यो कोजी त होइन क्या, यो कोजीलाई अर्कोलाई बेचेको क्या भनेको सुने कि पछाडिबाट। अनि त्यसपछि हामी पनि यहाँ खाजासाजा खाइसक्यौँ है। अब बिचरा उनीहरूलाई के सोध्ने जस्तो लाग्यो, अनि खाएर अनि निस्केर हेरेको त नभन्दै नाम नै चेन्ज के, त्यस्तो पो भएको रहेछ है। अब कति भइसक्यो नि त, अब हामी यहाँ कोजीमा नगएको, बजारतिर त गए पनि यहाँ कोजीमा चाहिँ नआएको, अनि त्यो थाहै थिएन क्या त्यस्तो भएको रहेछ है। यदि पोखरेली साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि यो कोजीमा आउन चाहनुहुन्छ भने चाहिँ कोजी चाहिँ चेन्ज भएको छ है साथीहरू। भन्नाले यसकै अलि तल उतापट्टि साइडमा राखेको छ नि त, त्यो नयाँ कोजी बनाएको छ नि त, त्यही भएर होला उहाँले चाहिँ अहिले चाहिँ यहाँ छोडिदिनु भएको। मैले त सोचेको थिएँ त्यहाँ पनि चलाउने, यहाँ पनि चलाउने नै गर्नुहुन्छ होला भनेर, अब पहिला त त्यस्तै गरिराख्नु भएको थियो नि त, तर अहिले चाहिँ यहाँ चाहिँ छोडिदिनु भएको रहेछ है। तर पनि तपाईँहरू पनि गएर टेस्ट गर्नु होला, अब नयाँ ठाउँ भएपछि नयाँ ठाउँमा पनि नयाँ टेस्ट हुन्छ, तपाईँहरूलाई मन पर्न पनि सक्छ होइन। अब हामीलाई मन परेन भन्दैमा तपाईँहरूलाई पनि मन पर्दैन भन्ने हुँदैन नि त, तपाईँहरूलाई झन् मिठो पनि लागेको हुनसक्छ यसको टेस्ट है। तर हामीलाई चाहिँ त्यो पिरो भएर चाहिँ त्यति मन परेन, अनि बेबीले पनि खान मागेन, अनि मैले पनि बल्ल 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 गरेर खाएको बेबीको, अन्त बेबीको पनि मेरो पनि है। अन्त लास्टमा चाहिँ अलिकति चाहिँ एकदम मन नलाइ फाल्यो है, किनभने अब खानेकुराहरू सकभर मलाई फाल्न मन लाग्दैन कि, त्यसमाथि पनि मोमो चाउमिन झनै फेभरेट हुन्छ है। तर यो चाहिँ एकदमै पिरो भएर चाहिँ खान नसकेर अनि लास्टमा चाहिँ थोरै चाहिँ, धेरै त भन्दैन तर लास्टमा थोरै चाहिँ अब नचाहँदै पनि फालेर निस्किनु परेको थिएँ। अनि पछि हेर्दाखेरि चाहिँ नामै चेन्ज रहेछ, अनि मलाई त्यति हाँसो लाग्यो कि आफैलाई देखेर है। अब त्यस्तो उस भएपछि त यस्तो त्यो भाइहरूलाई सोधेको भए पनि हुन्थ्यो नि है, अहिले कोजी अर्कैले लिएको हो भनेर है, कस्तो दिमागको लागि नसोधेको है, यता हाँस लाग्यो। त्यहाँ अगाडिपट्टि उस छ नि त, त्यो पनि नहेरेको कि, हेर्नु न त्यो मेनु छ नि त, मेनुमा धरि त्यो नाम हेर्ने दिमागै नआएको कि, मेनुमा चाहिँ त्यो पुरै उसहरू चाहिँ हेरेको आइटमहरू चाहिँ, अनि त्यो जुन फर्स्ट पेजमा हुन्छ नि त यो उसको नामहरू, अनि त्यो नामहरू पनि नहेरिरहेको कि मैले के, कस्तो दिमाग के, यति हाँसो लाग्यो होइन है। पछि मलाई खाएर निस्केपछि के त्यस्तो टेस्ट नै अर्कै, म त दङ्गै परेको नि त, आमामा ला अब यही एउटा ठाउँ थियो मिठो लाग्ने, अब यही पनि चेन्ज भयो भने जस्तो भएको कि मलाई चाहिँ। तर जस यहाँ भए पनि, यहाँ उहाँले छोड्नु भए पनि यसको नजिकै छ कि कोजी चाहिँ, पोखरामा भएको धेरै साथीहरूलाई त थाहा नै छ है नयाँ कोजी भनेर। अनि मैले पहिला पनि भ्लगमा राखिदिएको थिएँ, तपाईँहरूलाई थाहा नै छ होला, तपाईँहरू त्यहाँ जानु होला। अब नेक्स्ट टाइम चाहिँ अब हामी नयाँ कोजीमा जान्छौँ साथीहरू, अनि त्यतिखेर त्यहाँ पनि मैले भिडियो बनाउने छु है। त्यहाँ चाहिँ मलाई जाने एकदमै इच्छा छ, तर गएकै थिएन कि, किनभने यहाँ नजिकै पर्ने नि त, ठ्याक्क गएँ यहाँ उस हुनु भएर यही पुरानोमै गइन्थ्यो। तर अब चाहिँ नयाँमा नै जानुपर्छ है। अनि त्यसपछि चाहिँ हामी फेरि यहाँ स्यालोज पस्यौँ है। अब महेन्द्र फुल आएको बेलामा स्यालोज नपसी हुँदैन नि त, बेबीलाई चाहिँ जहिले पनि स्यालोज भाटबटी नै, उसको लागि त घुम्ने निस्किने ठाउँ भन्यो भने खालि स्यालोज नै हुन्छ कि, उसले चाहिँ खालि स्यालोज अनि भाटबटी त्यही हो कि। त्यही भएको भएर आउँदाखेरि त्यहाँ पसेर हल्का केही सामानहरू किनेर निस्किएको थियौँ है साथीहरू। अनि यहाँ चाहिँ जुन तपाईँहरूले स्यालोजको अगाडि यो स्टोल जस्तो देख्नुभएको छ नि साथीहरू, यहाँ योमा चाहिँ अब चाहिँ नेपाली प्रोडक्टहरू राख्नुहुन्छ अरे उहाँले चाहिँ, अनि नेपाली प्रोडक्टहरू राख्ने भनेर चाहिँ यो स्टोलहरू बनाउँदै हुनुहुँदो रहेछ है। पछि चाहिँ राम्रो देखिन्छ होला, अनि हाम्रै नेपाली प्रोडक्टहरू हामीलाई चाहिएको छ भने चाहिँ यहाँ नै गएर हामीले किन्न सक्छौँ है। आफ्नो नेपाली प्रोडक्टहरूलाई नै हामीले बढी प्रोत्साहन गर्नु पर्यो नि त, त्यही भएको भएर स्यालोजले चाहिँ यहाँ चाहिँ सबै मेड इन नेपाल भनेर पनि उस लेखेको रहेछ त्यहाँ है। अनि त्यसको लागि भनेर स्टोलहरू बनाउनु भएको रहेछ। तपाईँहरू जाँदाखेरि सायद यहाँ सामानहरू राखिसकेको पनि हुनसक्छ है। अहिले चाहिँ बनाउँदै थियो हामी जाँदाखेरि चाहिँ, यो चाहिँ केही दिन अगाडिको हो है। यो भिडियो मैले अघि नै पनि भनिसकेँ साथीहरू तपाईँहरूलाई, भिडियो चाहिँ बनाएको थिएँ तर एडिट गर्न पाएको थिएन नि त, त्यही भएको भएर ढिलो भएको हामीलाई चाहिँ। अनि साथीहरू त्यही हो, अरू त त्यस्तो केही पनि छैन, नयाँ नौलो खबरहरू है, सबै ठिकै नै छ हाम्रो चाहिँ, तपाईँहरूको पनि ठिकै नै होला। अनि एउटा खेलाउने कुरा किनेको थियो बेबीले चाहिँ, ठ्याक्कै त्यो जुन कोजी रेस्टुरेन्ट थियो नि त्यसको अगाडिपट्टि चाहिँ छ नि त एउटा के अरे ज्वेलरी अनि बच्चाहरूको खेलाउनेहरू पाउने सप खोलेको छ नि त नयाँ, त्यहाँ गएर एउटा खेलाउने कुरा चाहिँ किनेको छ। बेबीले चाहिँ त्यो देखाउनु न, त्यो देखाइदिनु न भनेको गरिरहेको थियो, तर आउँदाखेरि चाहिँ एकदमै राति भएको थियो कि बेबी र म घरमा आइपुग्दाखेरि, त्यही भएर त्यो चाहिँ आज देखाउन पाएन साथीहरू। पछि अर्को ब्लगमा देखाउने नै छु है त साथीहरू। आजलाई चाहिँ यति नै, ओके, टेक केयर, बाई बाई।